जामुनीको छोरो म मेरो गाउँ ज्यामिरे ए जामुनीको छोरो म काले भन्छन् मलाई तर मान्छे गोरो म काले भन्छन् मलाई तर मान्छे गोरो म सबै पढ्न गएछन् जान्ने सुन्ने भएछन् सबै पढ्न गएछन् जान्ने सुन्ने भएछन् म त अझै गोठमा छैन हाँसो ओठमा किन किन मन यो दुखे दुखे जस्तो छ यो ज्यामिरे गाउँमा कुरा मात्र सस्तो छ किन किन मन यो दुखे दुखे जस्तो छ यो ज्यामिरे गाउँमा कुरा मात्रै सस्तो छ ए मेरो गाउँ ज्यामिरे ए जामुनीको छोरो म काले भन्छन् मलाई तर मान्छे गोरो म हो भाइ बहिनीहरू आइसक्नुभयो कहाँ गाउँ ज्यामिरे भन्दै हुनुहुन्छ म्यामले भन्ने लाग्यो हो किन थाहा छ गीत गाउने मान्छे कहाँको गाउँको हुनुहुँदो रहेछ नि तर त मेरो गाउँ ज्यामिरे हो अनि तपाईँ नि म त काठमाडौँको काठमाडौँ त सहर हो नि त तपाईँहरू गाउँ हो कि सहर कहाँ बस्नुभएको छ थाहा छ गाउँ सहरको बारेमा अघिल्लो पाठमा पनि हामीले अलिअलि त छलफल गरेको थियौँ है पहाड खोज ओह्रालो उकालो टार होइन याद आयो ठिक छ हो अब आज हाम्रो कक्षा 2 को मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कलाको एकाइ 5 हाम्रो प्रविधि अन्तर्गत हामीले पाठ 1 पढिसकेका छौँ हामी बसेको ठाउँ अब हामी आजको पाठ चाहिँ पाठ 2 हाम्रो गाउँ र सहर भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ ठिक छ ज्यामिरे गाउँकोले गीत गाएको त हामीले सुन्यौँ अब हामी हाम्रो गाउँ सहर हामी कहाँ बसेका छौँ कोही सहरमा बसेका होला कोही गाउँमा ल गाउँमा बस्ने जतिले हात उठाउँ त को ओके गुड अब सहरमा बसेको जतिले हात उठाउँ हामी कोही सहरका छौँ कोही गाउँका छौँ होइन त हो हामी कतिलाई हाम्रो गाउँको बारेमा थाहा छ सहरको बारेमा थाहा छैन अनि सहरको बारेमा थाहा छ गाउँको बारेमा घुम्न जानेलाई त थाहा छ सबैलाई थाहा नहुन सक्छ त्यसकारणले आज हामी हाम्रो गाउँ र सहर विषयमा छलफल गर्न गइरहेका छौँ अनि भाइ बहिनीहरू यो हाम्रो गाउँ र सहर भन्ने पाठ हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 30 मा रहेको छ गुड ल अब एकचोटि यो चित्र हेर्नुहोस् त त्यसो भए गाउँको होला कि सहरको होला यो चित्र हरियाली धानहरू फलेको गराहरू रुख बिरुवाहरू फराकिलो ठाउँ केही घर यहाँ अलिकति घर अलिक पर है वरिपरि फराकिलो गरी बनेको घरहरू छ धान खेतहरू छ रुख बिरुवाहरू धेरै छ घरहरू पनि पातलो छ सहर कि गाउँ होला भन्दिनँ म हेर्नुहोस् फेरि आहा यो नि कति धेरै मोटर गाडीहरू कुदेको है बाटो कत्रो ठुलो पिच बाटो अनि धेरै गाडी कुदेको अनि घरहरू कत्रो कत्रो सहर कि गाउँ होला बोलिसक्नुभयो ओके अझै हेर्दै जाउँ है त अब नि म केही चित्रहरू देखाउँछु र यी चित्रहरू नि गाउँको हो कि सहरको हो ल छुट्याउने है त सोच्ने हुन्छ म देखाउँदै जान्छु भाइ बहिनीहरूले सोच्दै जाने हस् गुड यो नि कहाँको होला लामो बाटो गाडी कति धेरै गाडीहरू कुदिराखेको घरहरू कत्रा कत्रा घर कति धेरै परसम्म घर रहेछ सहर हो कि गाउँ होला गुड सहर हो कति छिटो जाने है ओहो यहाँ नि कति धेरै हरियाली रुख बिरुवा एउटा घर यहाँ अर्को घर यहाँ तीनवटा घर अनि फेरि तल घर कति फराकिलो गरी घर कति धेरै जग्गा जमिन खाली ओहो कति राम्रो अघिको घर के थियो यहाँ त बाक्लै घर थियो सहरको अब यो हरियाली धेरै घर थोरै अनि त्यहाँबाट फराकिलो ठाउँ कति राम्रो के होला गुड गाउँ अब यो नि आँखाले भ्याएसम्म हेर्नु त के देखियो होला घर यहाँ केही रुख छ यहाँनिर ठाउँ ठाउँमा अलिअलि रुखहरू पनि देखिन्छ हरियाली
अनि धेरै चाहिँ घर कत्रो कत्रो घरहरू है, अग्लो अग्लो घरहरू, माथिबाट लिएको घर पनि हेर्नु त यत्रो यत्रो घरहरू, धेरै घरहरू, अग्ला अग्ला पक्की घरहरू धेरै, अनि थोरै थोरै हरियाली मात्रै रहेछ। कहाँको चित्र होला, गाउँ होला कि सहर होला? गुड, सहर हो, चिन्नुभयो। अनि यो नि यता पहाड कस्तो जङ्गलै जङ्गलले ढाकिएको, घरहरू कति राम्रो, वातावरण कति राम्रो, हरियाली है, शान्त जस्तो। कहाँ होला? गाउँ हो कि सहर हो? गाउँ हो भनेपछि धेरै कुरा छुट्याइसक्नु भयो। अब भाइ बहिनीहरू अर्को गाउँ आयो, हरियो गाउँ। अब हामी गाउँ र सहरको बारेमा छोटो गीत गाउँछौँ, हुन्छ? रमाइलो गर्छौँ। हस्, धेरै कुराहरू हामी यो गीतबाट पनि सिक्छौँ, बुझ्छौँ, जान्दछौँ, रमाइलो गर्दछौँ। अनि त्यसपछि हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 30 मा भएको हाम्रो गाउँ र सहरको कथा पनि हामी पढ्नेछौँ, हुन्छ? ओके, रेडी? ल, हामी गीत गाउन रेडी हौँ है त? ओके। राम्रो छ है मेरो गाउँ, भन्नु सँगसँगै ल। ल, रेडी? 1 2 3। राम्रो छ है मेरो गाउँ, राम्रो छ है मेरो गाउँ, हरियाली छाको, हरियाली छाको, खोला नाला ताल तलैया, खोला नाला ताल तलैया, वन जङ्गल भएको, वन जङ्गल भएको। कस्तो लाग्यो ल हेर्नु, गाउँ कस्तो हरियाली, खोला बगेको छ है। ओहो, कति राम्रो राम्रो हरियो फाँटहरू है। ल हेर्नुहोस्, दाउरा घाँस मेला पात, दाउरा घाँस मेला पात, सबै मिली गर्ने, सबै मिली गर्ने, वन जङ्गलमा वस्तुहरू, वन जङ्गलमा वस्तुहरू, आनन्दले चर्ने, आनन्दले चर्ने। ल हेर्नुहोस् त, यहाँ कस्तो मजाले वस्तु चलिरहेको रहेछ है। कति रमाइलो होला गाउँ, कति रमाइलो रहेछ। हो, तपाईँहरूको गाउँ पनि यस्तै छ? गुड, रमाइलो हुन्छ है। अनि ओहो, यहाँनिर के रहेछ हेरौँ है त। साथी मेरो सहरको, साथी मेरो सहरको, गाउँ हेर्न आएको, गाउँ हेर्न आएको। ल हेर्नुहोस् त, यहाँ साथी सहरबाट गाउँ हेर्न आएको अरे। कति रमाइलो गाउँ, हरियाली है। यहाँनिर के टिप्दै गरेको पनि देखियो है। हरियाली देखेर, हरियाली देखेर, साह्रै खुसी भएको, साह्रै खुसी भएको। सहरमा त धेरै घर, सहरमा त धेरै घर, बाक्लो बस्ती हुन्छ रे, बाक्लो बस्ती हुन्छ रे, अग्ला अग्ला घर अनि, अग्ला अग्ला घर अनि, गाडी धेरै कुद्छ रे, गाडी धेरै कुद्छ रे। हो, यहाँ हेर्नु त, त्यस्तै देखियो नि, गाडी कति धेरै, अनि यहाँ हेर्नु त बाक्लै घरहरू है, कस्तो अग्ला अग्ला। यो सहर कि गाउँ पिक्चर? सहर। बाटो घाटो राम्रो अनि, बाटो घाटो राम्रो अनि, सुविधा नि हुन्छ रे, सुविधा नि हुन्छ रे, तर मेरो साथीलाई, तर मेरो साथीलाई, गाउँ नै मन पर्छ रे, गाउँ नै मन पर्छ रे। ल हेर्नुहोस् त, सहर, गाडी काहीँ जाउँ, एक ठाउँबाट अर्को ठाउँबाट गाडी, हस्पिटलहरू सँगै त्यही नजिकै पाउँछ, स्कुलहरू हिँडेर धेरै टाढा जानु पर्दैन, किनभने आज बाटोघाटो राम्रो छ रे, सुविधा पनि हुन्छ रे सहरमा। हो हो, तर मेरो साथीलाई गाउँ नै मनपर्छ रे। तर साथीले के भन्नुभएछ त, गाउँ हेर्न आएको साथीले? मलाई त गाउँ नै मनपर्छ। किन? हरियाली हुन्छ,
सुन्दर हुन्छ, हावा स्वच्छ हुन्छ, अनि बस्नलाई धेरै आनन्द, पानी सानी खानेकुराहरू त्यहीँ उत्पादन हुन्छ। कति रमाइलो है। तपाईँहरूलाई नि अब भन्नुहोस्, तपाईँहरू कहाँको, सहरमा या गाउँमा? मैले अघि सुरुमा पनि प्रश्न सोधेको थिएँ हो। अघि गीत गाउनेले त ज्यामिरे गाउँको भनेको थियो नि। तपाईँको गाउँ कुन हो? गाउँ हो कि सहर हो? आफ्नो ठाउँको नाम छ है। गुड। अब भाइ बहिनीहरू, मैले अघि के भनेको थिएँ? हाम्रो पाठ्य पुस्तकको पेज नम्बर 30 मा एउटा कथा रहेको छ हैन? सुनिताको गाउँको कुरा छ। अब यो गाउँ कसको रहेछ हेर्नुहोस् त। यो गाउँ कसको थाहा छैन, हामीले त पढे, हाम्रो पाठ्य पुस्तकमा सुनिताको गाउँको कुरा छ। यो हो कि होइन हेरौँ है त। हो रहेछ। यो गाउँ कसको रहेछ हेर्नुहोस् त यहाँ। यो सुनिताको गाउँ हो। कस्तो रहेछ? जङ्गल पनि रहेछ परतिर, अनि घरहरू रहेछ कति राम्रो है। उनको गाउँ नजिकै वन छ। हो रहेछ नि त। हेर्नुहोस् त, रुख बिरुवाहरू है, रुखहरू ठुल्ठुलो। वन भनेको हामी वन जङ्गल भन्छौँ नि, जहाँ रुखहरू हुन्छ होइन। उनको गाउँको नजिकै के रहेछ? गुड, वन रहेछ। सम्झिँदै गर्नुहोस् है। अब फेरि तपाईँहरूको गाउँको पनि छेउछाउ के छ, तपाईँको सहरको छेउछाउ के छ, सम्झेर टिपोट गर्नुपर्छ भरे है। ओहो, वन कति बाक्लो। वनमा धेरै रुखहरू भएकाले वन बाक्लो छ। हेर्नु त, कति बाक्लो वन। कसको गाउँको वन? गुड, स्याबास, सुनिताको गाउँको वन। सुनिताको गाउँको वन कस्तो छ? धेरै रुखहरू भएकोले के छ? बाक्लो छ। बाक्लो भनेको धेरैवटा भएको, एकै ठाउँमा धेरै धेरै रुखहरू भएकोलाई के भनिन्छ? बाक्लो भनिन्छ। सुनिताको गाउँ कस्तो रहेछ? बाक्लो। अब के हो यो? जङ्गल, अनि यो के हो? ताल जस्तै छ है। वनको बिचमा एउटा ताल छ। कस्तो राम्रो रहेछ है, पानीहरू भएको होइन। अनि गाउँका सबै मानिसले वन जोगाएका छन् रे। किन जोगाएको होला? गाउँलेहरू घाँस, दाउरा र काठ वनबाट ल्याउँछन् हो। गाउँका सबै मानिसले वन जोगाएका छन्। वन त जोगाउनु पर्यो नि। वन जोगाएन, रुख बिरुवा काट्यो भने के हुन्छ हेर्नुहोस् त। रुख बिरुवा काट्दै गएपछि रुख काटे सुक्खा बोट बिरुवा मर्छ। सुक्खा हुन्छ नि त, अनि बोट बिरुवा मर्छ हो कि होइन? तर वन जोगायो भने कति राम्रो हरियाली हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ होइन। वन धेरै काटेर जथाभावी घाँस दाउरा गर्नु हुँदैन। सुकेको रुख मात्रै काट्नुपर्छ, अनि नयाँ रुख बिरुवा रोप्नुपर्छ। नभए यसरी भएको ठुल्ठुला रुखहरू काट्दै जङ्गलबाट दाउरा लाँदै गऱ्यो भने के हुन्छ? के हुन्छ? जङ्गल मासिन्छ। जङ्गल मासियो भने जङ्गलमा त धेरै चराचुरुङ्गीहरू बस्ने हुन्छ हो कि होइन? हो नि। जङ्गलमा धेरै चराचुरुङ्गीहरू, जनावरहरू बस्ने हुन्छ। अनि जनावरहरू कहाँ बस्ने त? जङ्गल काट्यो सबै भने। त्यसैले सुनिताको गाउँमा वन जोगाएका छन्। अनि मिलेर त्यहाँबाट के गर्ने? घाँस, दाउरा र काठ ल्याउँछन्। सुकेको काठ काट्ने, यहाँनिर काठ लगेको पनि देखाइरहेको छ होइन, मुढाहरू। अनि त्यस्तै गरेर हेर्नुहोस् त, गाईबस्तुलाई स्याउला चाहिन्छ, घाँस चाहिन्छ है। सहरकोलाई फेरि स्याउला भनेको के हो भन्ने लाग्ला नि। रुखको ठुल्ठुलो रुखहरूको पातहरू, पतिङ्गर पनि भन्छ, पात झरेको पातहरू अथवा हाँगाहरू, सानो सानो पातहरू काटेर ल्याएर बाख्राहरू पालेको ठाउँमा अथवा गाईहरू राख्ने ठाउँमा मुनि गाईहरूलाई चिसो नहोस्, ओभन होस् भनेर ओछ्याइदिने गरिन्छ नि। त्यो ओछ्याउन ल्याउने कुरालाई के भनिन्छ? स्याउला भनिन्छ। यो घाँस पनि ल्याएको छ। गाईबस्तुलाई चाहियो नि, चाहिएन? वन जोगाएपछि त घाँस उब्रिन्छ। जथाभावी काट्यो भने केही हुन्छ त? हुँदैन। अघि भने जस्तै के हुन्छ? सुक्खा हुन्छ। होइन भने यस्तै हरियाली गाउँ हुन्छ हो कि होइन? त्यही भएर हामीले पनि यस्ता कुरा बुझ्नुपर्छ। हेर्नुहोस् त, त्यस्तै गरेर यहाँ हेर्नुहोस् त, दुईटा दिदीहरूले दाउरा पनि त्यही वनबाट लगिरहनु भएको छ, घाँस गरिरहनु भएको छ है।
किनभने वन जोगाएको छ अनि समय समयमा सुकेको काठ चाहिँ काटेर सुकेको रुखहरू काटेर दाउराको व्यवस्था पनि गर्नुभएको छ सुनिताको गाउँमा। अब उनको गाउँ नजिकै खोलो छ। कसको? सुनिताको। ल कस्तो खोला, सानो ठुलो कस्तो छ खोला? खोलो ठुलो छ। हेर्नुहोस् त यहाँ, हेर्दै ठुलो लाग्छ नि होइन। गाउँ छेउमा यतापट्टि गाउँ छ, यी देखिहाल्नुभयो यहाँ घरहरू यतापट्टि होइन। अनि यहाँनिरबाट नदी बगेको छ है, पहाडको गाउँ हो, कस्तो ठुलो नदी बगेको रहेछ। अनि अब यो त भयो सुनिताको गाउँको कुरा। अब सहरको कुरा पनि सुन्ने। किन? हामीले सुनिता गाउँमा बस्ने, उनको कुरा सुन्यौँ। अब भोला चाहिँ कहाँ बस्ने? गुड, भोला सहरमा बस्छन् है। भोला सहरमा बस्छन्। सहर भनेको अघि भनेको थिएँ नि, अलिक ठुलो ठाउँ, अनि मोटर बाटो धेरै भएको, मोटर गाडी धेरै भएको, घरहरू बाक्लो बस्ती भएको, सुविधा पनि गाउँमा भन्दा बढी भएको होइन। अनि सहरभन्दा अलि पर एउटा पोखरी छ। हेर्नुहोस् त, पोखरी त यहाँ पनि रहेछ। पोखरी सानो छ, किन सहरमा त बस्ती धेरै, घरहरूले सबै ओगट्छ होइन। त्यो पोखरी सहरका मानिसले बनाएका हुन्। अब अघि हामीले गाउँको पोखरी त जङ्गलको छेउमा आफै बनेको पोखरी देखेको थियौँ नि। यहाँ हेर्नुहोस् त, पोखरीको छेउछेउ बारेको छ नि। यो त बारेर पानी हालेर बनाएको पोखरी हो नि, मानिसले बनाएको पोखरी हो, आफै बनेको होइन। किन? सहरमा त रुखहरू पनि काटिन्छ अनि पानी जाने ठाउँ पनि हुँदैन, पोखरी त मान्छेले बनाउने हो। त्यस कारणले यो पोखरी, पोखरीको छेउमा घरहरू है, यहाँ पोखरी छ। सहरभन्दा पर वन छ। वन भनेको जङ्गल, रुख बिरुवाहरू होइन। वन धेरै पातलो छ। सुनिताको गाउँको वन कस्तो थियो? गुड, बाक्लो थियो है। तर सहरभन्दा पर यहाँ पनि वन रहेछ। तर वन कस्तो छ रे? धेरै पातलो छ। पहिले त्यो वन के थियो? बाक्लो थियो। पहिला त्यो वन के थियो? बाक्लो थियो। यहाँ हेर्नुहोस् त, पहिला यसरी यो वन के थियो? बाक्लो थियो। के भयो त भन्दाखेरि घर बनाउन जथाभावी मानिसहरूले त्यो रुखहरू काटे। रुख काटेपछि के भयो? वन पातलो भयो। अघि भनेको थियो नि, यहाँनिर जो रुख जथाभावी काट्यो भने के हुन्छ? यस्तो खडेरी हुन्छ, रुखै हुँदैन। मानिसहरूलाई जब घर, धेरै मानिसहरू सहरमा आएपछि त घर बनाउन ठाउँ चाहियो। अनि ठाउँ नपुगेपछि के भयो? भएको जङ्गलको रुखहरू पनि काटेर ठाउँ बनाएर घर बनाउने हुनुभयो होइन। त्यसैले गर्दा अहिले त्यो वन पातलो। अहिले यो चाहिँ पहिलाको हो। योभन्दा अगाडिको चित्रमा हामीले के देखाएको थियौँ? पोखरी मानिसहरूले बनाएको, त्यसलाई बारेर होइन। अनि त्यसपछि रुख बिरुवा पनि काटेर घटेर गयो होइन। यहाँ हेर्नुहोस् त, अब त्यसलाई पछि मानिसहरूले यसरी राखे, पोखरी सानो बनाइदिए। अनि यता हेर्नुहोस् त, घर देखिन्छ, घरहरू बनायो, यता टावरहरू के अनि वन, यस्तो वन भएर के भयो त? अब पातलो भएर गयो। त्यही भएर अघि हामीले सहरको र गाउँको चित्र देखाउँदा पनि गाउँको चित्रमा चाहिँ वनहरू कति धेरै होइन। अनि सहरमा चाहिँ घरै घर बाक्लो घरै आँखाले भ्याएसम्म घरै घर देखेको थियो नि। किन? पहिला सहर भएको ठाउँमा पनि रुख बिरुवाहरू वनहरू बाक्लो थियो, तर पछि काटेर के भयो? धेरै पातलो भयो। यसरी पहिलाको बाक्लो वन अनि यो पछिको पातलो वन। अब एकचोटि हामी अभ्यासमा जानु अगाडि भाइ बहिनीहरू, हामी अगाडिको कुरा एकचोटि गर्छौँ है। अब भन्नुहोस् त मलाई, सुनिता सहरमा बस्छिन् कि गाउँमा बस्दो रहेछन्? कहाँ? सुनिता गाउँमा बस्ने। अनि सहरमा को बस्ने रहेछ? भोला। सुनिताको गाउँ, भोलाको सहर हो। सुनिता कहाँ बस्ने? गाउँमा बस्ने। अनि भोला सहरमा बस्ने। अनि सुनिताको गाउँ नजिकै के छ रे? गुड, वन छ। अनि भोलाको नजिकै, भोलाको सहरमा चाहिँ के छ नि? बाक्लो बस्ती छ। अनि वन कस्तो छ? पातलो छ। हो, ठिक छ। अनि वनको बिचमा नि, सुनिताको गाउँमा वनको बिचमा के छ? के छ रे? ताल छ। सही। अनि वन जोगाएका छन् कि काटेका छन्? गाउँमा जोगाएका छन्। अनि जोगाएको वनबाट के गर्ने भनेको छ? दाउरा, गुड, घाँस अनि
रुखहरू के काठहरू चाहियो भने वनबाट लाने गरेछ। अनि सहरमा सहरको बिचमा चाहिँ के छ? आफै बनेको ताल छ कि मान्छेले बनाएको? मानिसले आफै बनाएको ताल छ। हो, गुड। अनि नि त्यो तालको छेउछाउमा भएका रुखहरू बाक्लो छ कि वन पातलो? गुड। के छ? पातलो छ। किन? मानिसहरूले घर बनाउनलाई वन काटे। अब तपाईहरूले फेरि सम्झिनुहोस् एकचोटि है। तपाईहरूको गाउँमा, सुनिताको गाउँमा जस्तै वन छ? अरू के छ भन्दै जानुस्? वन छ, खोला छ, ताल पनि छ। अनि वनमा के छ? के छ चर्नेहरू? यसरी जनावरहरू पनि चरेको छ। वन भनेको त के हो? चराचुरुङ्गीहरूको अनि त्यसपछि जनावरहरूको पनि के हो त? बस्ने ठाउँ हो। होइन भने त जनावरहरू के भएर जान्छ त? सकिएर जान्छ हैन? त्यसकारणले वनलाई के गर्नुपर्छ? जोगाएर राख्नुपर्छ। वनलाई काट्यो भने के हुन्छ? बाढी पहिरो जान्छ। हेर्नुस् है, यहाँनिर पहिरो भइरहेछ। त्यसकारणले वन भनेको त हामीले जोगाएर राख्नुपर्छ सधैँलाई, हो कि होइन? अनि त वन जोगाएर राख्यो भने यहाँ हेर्नु त मयूर पनि नाचेको छ वनमा हैन? काटेको वन यस्तो छ, राखेको वन यस्तो छ, त्यसकारणले राख्नुपर्छ हो। अब तपाईहरूको बसेको वरिपरिको ठाउँमा के छ रे? वन छ, नदी, ताल नि, ताल पोखरी छ, पहाड छ, छैन? अच्छा, अब तपाईहरूले सम्झिनुपर्छ तपाईहरूको गाउँ अथवा सहरको वरिपरि के छ हैन? यस्ता कुराहरू छन् कि छैनन् सम्झिने। अब त्यसपछि अब हामी एउटा अभ्यासतर्फ अगाडि बढ्छौँ। जस्तै सुनिताको गाउँमा भनेको छ है, अनि भोलाको सहरमा। सुनिताको गाउँ नजिकै खोलो छ भनेर हामीले छलफल गरेका थियौँ है, पाठमा छ नि। खोलो ... छ। कस्तो छ? त्यस्तै गरेर भोलाको गाउँमा के छ? सहरमा भोलाको सहर नजिकै पोखरी छ भनेको थियो नि। कसले बनाएको रे? आफै बनेको? मानिसले बनाएको। पोखरी कस्तो छ? मलाई थाहा छैन। हामीले छलफल गरिसकेका छौँ। यो हामीले के गर्नुपर्छ? भर्नुपर्छ। त्यस्तै गरेर गाउँ नजिकै के छ? वन छ हैन? खोलो पनि छ अनि के पनि छ? वन पनि छ। अनि वन कस्तो छ? सम्झिनुहोस्, सम्झिसकेको? एकछिनमा भर्नुपर्छ। हस्, त्यस्तै गरेर भोलाको सहरमा सहरभन्दा पर वन छ भनेर हामीले भर्खर त छलफल गरेको नि है, भनेको थियो नि म्यामले। हामीले हेरेको पनि यो स्क्रिनमा, अनि हाम्रो बुकमा पनि छ, पेज नम्बर 30 मा रहेको छ। अनि यो अभ्यास चाहिँ पेज नम्बर 31 मा रहेको छ। वन कस्तो छ थाहा छैन। अब हामी जाउँ सुनिताको गाउँमा है त। गाउँ नजिकै खोलो छ। खोलो सानो छ हो? होइन, के छ? गुड, शाबास। खोलो के छ? ठुलो छ। मिल्यो? सबैले यही भने हो? ल, भेरी गुड, एकदम राम्रो। अब त्यस्तै गरेर गाउँ नजिकै वन छ। वन कस्तो छ? सहर नजिकै पोखरी छ। सहरको पोखरी कस्तो छ? सानो छ। सहर नजिकै पोखरी किन? पोखरी मान्छेले बनाएको, आफै बनेको ताललाई त सबै मान्छेले घेरेर हैन? हेरेको नि, पर्खाल लाएर घेरेर के गरेको थियो त? सानो बनाएको छ। अर्थात् सहर नजिकै पोखरी छ, पोखरी सानो छ। हामीले चित्र पनि हेर्यौँ। अब यतापट्टिको खमा आउँ है त। के लेखेको छ? सुनिताको गाउँमा जाउँ फेरि। गाउँ नजिकै वन छ। वन धेरै पातलो छ। ठिक? ठिक कि बेठिक? बेठिक है। सुनिताको गाउँ नजिकै वन छ। वन कस्तो छ?
वन बाक्लो छ। गाउँमा वन के छ? बाक्लो छ। अब सहरमा पनि त वन छ भनेर हामीले गरेको थियौँ, पढेको थियौँ। भोलाको सहरमा वन छ, सहरभन्दा पर वन छ र वन के छ? सहरको पनि वन बाक्लो छ हो? होइन, के भनेको थियो त? सही, सब याद गर्नुभएको छ। सहरको वन धेरै पातलो छ। ल, तपाईहरूले भनेको र मैले भनेको कतिसम्म यहाँनिर मिलेको छ कि छैन हेरौँ त। सुनिताको गाउँमा गाउँ नजिकै खोलो छ, खोलो ठुलो छ। अनि सुनिताको गाउँ नजिक वन छ र वन पनि के छ? अनि वन बाक्लो छ। त्यस्तै गरेर सहर नजिकै पोखरी छ, अनि पोखरी कस्तो छ? सानो छ। अनि सहरभन्दा पर वन छ, अनि वन के छ? धेरै पातलो छ। यसरी नि भाइ बहिनीहरू सुनिताको गाउँ र भोलाको सहरकोमा के छ भनेर सुनिता र भोलाले पनि लेखेको छ हैन। सुनिताले मेरो गाउँ नजिकै वन छ, वन ठुलो छ, गाउँ अनि खोलो छ, खोलो ठुलो छ भनेर लेखेको छ नि। त्यसरी नै अब भाइ बहिनीहरूले के गर्ने? सम्झिने। के सम्झिने हो? तपाईहरू गाउँमा बस्नुभएको छ कि सहरमा? अनि तपाईहरू बसेको वरिपरि के छ सम्झेर सुनिताले जस्तै गरेर लेख्ने हुन्छ। हस्, धेरै ज्ञानी, गुड गर्ल। अब हाम्रो अलिकति पछिल्लो पाठमा जाउँ त। पछिल्लो पाठ भनेको अघिल्लो पाठ भनेको अगाडि हामीले के पढेको थियौँ हो? हामी बसेको ठाउँ, अनि मिसले के भन्नुभएको थियो? आफू बसेको ठाउँको के गर्ने हो? सही, चित्र बनाउने र गाउँको चित्र बनाउने, अथवा आफू बसेको ठाउँ सहरको कहाँ बस्नु भएको छ त्यही बनाउने। आएन भने पनि जानेको केही चित्र बनाउने है भनेको थियो, याद छ? अनि बनाएर ल्याएको छ हैन त? ल, केही विद्यार्थीले बनाएको चित्र यहाँ ल्याएको छु, साथीले बनाएका चित्र हेरौँ र आफ्नो पनि देखाउँ, हुन्छ? गुड। अब हामी मध्ये केही साथीले बनाएको चित्र मसँग छ है, हेर्नुस् त यहाँनिर। ओहो, छ्यान्यु छ्यान्यु हातले पेन्सिलले यहाँनिर कलर लाउँदै गर्दाखेरि मैले ठ्याक्कै फोटो खिचेर राखेको। हेर्नुस् त, 2 जना 3 जना नि यहाँनिर है। तपाईहरू जस्तै बालबालिकाहरू घरको माथि चिम्नाबाट धुवा गरेको बादल, अनि यहाँ सूर्य, अनि तल घाँसहरू बनाउनु भएको छ। तपाईहरूले कस्तो बनाउनु भएको छ? उहाँले आफ्नो गाउँको चित्रमा एउटा घर अनि 3 जना व्यक्तिहरू, सूर्य लागिराखेको उज्यालो भएको हैन, सूर्य यहाँनिर खुसी भएर हैन किरण फालिराखेको हो। मैले भनेको थिएँ जस्तो आउँछ त्यस्तो बनाउने। अब मैले त यहाँ ल्याएको चित्र तपाईहरूलाई देखाउँदैछु। तपाईहरूले बनाएको चित्रहरू एक अर्कालाई, साथीहरूलाई देखाउनु पर्ने हुन्छ है, यो हेरिसकेर हुन्छ। ल, त्यस्तै गरेर अर्को साथीले बनाएको चित्र यहाँनिर पर पहाडको बिचमा सूर्य उदाएको, अनि घर, अनि रुख, अनि यहाँ माथि चरा उड्दै गरेको पनि बनाएको रहेछ। अनि हेर्नुहोस् त, क्रेयन्सहरू अथवा कलर पेन्सिल हो, मैन कलर रहेछ है, कलरहरू पनि लाएको। तपाईहरूले कलर लाएको छ, बनाउनु भएको छ। मैले भनेको थिएँ चित्र बनाउनु पर्छ। जसले बनाउनु भएको छ उहाँले साथीलाई देखाउनुहोस्, साथीको आफूले हेर्नुहोस्, अनि नबनाउनेले चाँडोभन्दा चाँडो फेरि बनाउने। ल, अर्को साथीले त झन् कस्तो मजाले अर्को चित्र बनाएको रहेछ। हेर्नुहोस् त यहाँनिर, आहो, कोडा जस्तो पनि बनाएको रहेछ, यहाँ चरा जस्तो बनाएको छ, रुख, अनि 2 जना मानिसहरू, घर, अनि घरलाई पनि बार लगाएर घेरेको है। यहाँ पनि 3 जना मानिसहरू हो, झारहरू उम्रेको, कति राम्रो। फुलबारी पनि रहेछ, यहाँ फुलहरू फुलेको हो, अनि यहाँ केही फल फले जस्तो छ रुखमा, कति राम्रो चित्र बनाएको। तपाईहरूले पनि एकअर्काको चित्र हेरेर चित्रको राम्रो पक्षको बारेमा बोल्नुपर्छ साथीहरूलाई। हस्, अब ल, यो चित्र हेर्नुहोस् त। बनाउँदै गर्दाखेरि चित्रमा फोटो खिच्दिएँ मैले है। विद्यार्थीले बनाउँदै गरेको। यहाँ रुख बन्दैछ, 2टा घर छ, पछाडि केराको बोट जस्तो छ, यहाँ पर खोइ नारियल कि सुपारीको जस्तो बोट छ है, तराईतिर हुन्छ नि। आहा, कति राम्रो हो। अब
तपाईहरूले नि बनाएर ल्याउनु भएको छ कि छैन? हो, तपाईहरूले दुईटा काम गर्नु पर्यो। चित्र बनाएको साथीहरूलाई देखाउने, साथीको हेर्ने, बनाएको छैन भने बनाउने, र मैले अघि टिप्नु भनेको थिएँ नि आफ्नो घर गाउँ वरिपरि के छ हो त्यो सहित, जसरी सुनिताको गाउँको बारेमा वर्णन गरेको थियो, भोलाको सहरको बारेमा वर्णन गरेको थियो, त्यसरी नि तपाईहरूले पनि आफू बसेको ठाउँ वरिपरिको नदी, ताल, झरनाहरू पनि होला, पोखरी होला, सबैको वर्णन गरेर म बसेको ठाउँमा यस्तो यस्तो छ भनेर आफ्नो साथीहरूलाई सुनाउने हुन्छ। अनि छानो छानो लाइन लेखेर पनि ल्याउने हुन्छ। ल, तपाईहरूलाई यो लेख्ने काम र भन्ने काम जिम्मा दिए। त्यसैले अब हामीले आज हाम्रो आजको यस हाम्रो पृथ्वी अन्तर्गत हाम्रो गाउँ र सहरको बारेमा छलफल गऱ्यौँ। गाउँमा के हुन्छ, सहरमा के हुन्छ भन्ने बारेमा अब हामीले पनि हामी आफू बसेको ठाउँको बारेमा लेख्न सक्ने, ठाउँको नामहरू टिप्न सक्ने भयौँ। अब हामीले आफूले पनि साथीहरूलाई बोलेर सुनाउने र जति सकिन्छ त्यति टिप्ने। हस्, गरेर ल्याउनुहुन्छ नि त? यानी शाबास। अब भाइ बहिनीहरू, आजको पाठ यति नै। यहाँहरू राम्ररी बस्नु होला, फेरि अर्को पाठ पढ्नलाई हामी भेला भइहाल्ने छौँ, होइन त? तबसम्मको लागि हस् त, नमस्ते, बाई बाई।